सम्बोधन गर्दछु र यस कार्यक्रमका आयोजक विश्व हिन्दू युवा संघका अध्यक्षज्यू लगायत विशाल कोइरालाज्यूको सम्पूर्ण टिमहरू जसले प्राविधिक रूपमा र अन्य हिसाबले चाहिँ सहयोग गर्नुभयो यो कार्यक्रम सञ्चालन गर्नको लागि सबैजनालाई चाहिँ हार्दिक कृतज्ञता अभिवादन गर्दछु र सर्वप्रथम म ओम ध्वनिबाट मैले स्मरण गर्नुपर्ने जति मान्य वरहरू हुनुहुन्छ उहाँहरूलाई म सम्झन चाहन्छु। यो हाम्रो संस्कार हो, यो हाम्रो संस्कृति हो। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वती नमः। ओम गुरु ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितैस्तेन तस्मै श्री गुरवे नमः। सम्पूर्ण मेरा आदरणीय गुरुहरूप्रति, मेरा मातृ पितृहरूप्रति शिरदेखि नै नमन गर्दछु र म यस कार्यक्रममा सबै मेरा आदरणीय गुरुआमा गुरुहरूप्रति नमन गर्दै यस कार्यक्रमलाई विधिवत रूपमा थालनी गर्ने कोसिस गर्दछु र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूप्रति ओम ध्वनिले सम्बोधन गर्न चाहन्छु। र अब सर्वप्रथम कुनै पनि विषय वस्तुमाथि प्रवेश गर्नुभन्दा अगाडि मैले आफ्नो परिचय त दिनै पर्छ। हामी यहाँहरू सबैजनाको परिचय पाउनको लागि म लालायित त छु नै, तैपनि मैले त्यो सम्भावना भोलिका दिनमा रहँदै जाला र सर्वप्रथम यहाँहरूले भोलि मैले कोसँग चाहिँ नि संस्कृतको सामान्य कुराहरूदेखि सिक्दै गरेँ र प्रशिक्षक को हुनुहुँदो रहेछ, कस्तो हुनुहुँदो रहेछ भन्ने कुरो यहाँहरूलाई पनि ज्ञान हुनु नितान्त आवश्यक छ। त्यसकारण म मेरो परिचय दिन चाहन्छु। म यहाँहरूले आचार्य श्री बालकृष्णानन्द भनेर मलाई मेरो सोसल साइटहरूमा, सामाजिक साइटहरूमा चाहिँ पाउन सक्नुहुन्छ र मेरो वास्तविक नाम आचार्य केशव रिमाल हो। मैले संस्कृतमा आचार्य गरेको छु र मेरो इच्छा त्यही थियो कि संस्कृतमा आचार्य गर्ने र साथसाथ एउटा चाहिँ नि आधुनिक विषयमा पनि एमए गर्ने भन्ने मेरो इच्छा भएको कारणले मैले अर्थशास्त्र विषयमा एमए गरेको छु र मेरो दुवै पक्षमा अध्ययन छ। संस्कृतमा मैले स्कुलदेखि पढेको र स्कुलबाट सुरु गरेर मैले दरबार हाई स्कुलको संस्कृत माध्यमिक विद्यालयबाट पढ्न सुरु गरेर पछि वाल्मीकि विद्यापीठबाट मैले आचार्य गरेको संस्कृतमा। त्यस पछाडि चाहिँ मैले फेरि पब्लिक युथ क्याम्पसबाट चाहिँ नि आइकम बीबीएस हुँदै मैले चाहिँ नि कीर्तिपुर सेन्ट्रल डिपार्टमेन्टबाट इकोनोमिक्स विषयमा एमए गरेको। त्यसले गर्दा मलाई चाहिँ नि दुवै पक्षको ज्ञान लिनको लागि सहज पनि भयो र जहाँ म पुगेँ त्यो ठाउँमा म अहिलेसम्म चाहिँ गुरु कृपा र मेरो मातृपितृको आशीर्वादले सफल नै मान्छु आफूलाई। र यहाँहरूको सामु उभिएर दुई चार शब्द प्रकट गर्न पाउँदा अत्यन्त गौरवान्वित महसुस भइसकेको छ। र मैले सरस्वती भन्नुपर्दा दुईवटा विषयमा एमए पनि गरेँ र एउटा चाहिँ प्रशिक्षकको अनुभव पनि लिएको छु। म दुईवटा क्याम्पसमा चाहिँ अर्थशास्त्र विषय पढाउँछु पनि, म प्राध्यापक पनि हो। र साथै मैले चाहिँ नि जापान, अस्ट्रेलिया, चाइना लगायतका, जर्मनी लगायतका विभिन्न देशका नागरिकहरूलाई संस्कृतको बेसिकदेखि नेपाली संस्कृत दुवै अध्यापन पनि गरेको छु र मैले धेरै देशहरूमा चाहिँ नि त्यो अवसर पनि पाएँ। वहीँ गएर पनि मैले आफ्नो धर्म
संस्कृतिको बारेमा संस्कृतको बारेमा बुझाउने काम पनि गर्ने अवसर पाएँ र नेपालमा पनि यहाँ अहिले चाहिँ नि कतिपय इन्स्टिच्युटमा संस्कृत भाषा पनि पढाउँछु मैले र त्यो विदेशीलाई पढाउँछु र नेपालीलाई पनि साथै पढाइरहेको छु र अहिले त कोभिड-19 को कारणले गर्दा यो चाहिँ बन्द भएको छ र बिस्तारै क्रमशः हामी अगाडि बढ्दै जानेछौँ यो कोभिड नियन्त्रण भएपछि। र अब सरसर्ती भन्दाखेरि मेरो परिचय यति नै हो र मैले साथसाथै म जर्मन भाषा पनि पढाउँछु साधारण लेभलमा र त्यहाँबाट पनि मैले चाहिँ जर्मन भाषा पनि पढेको छु गोथे इन्स्टिच्युटबाट। त्यहाँबाट पनि संस्कृत र जर्मन भाषाको केही सामञ्जस्यता मिल्छ, त्यसले गर्दा मैले त्यो पनि मेरो इन्ट्रेस्टको विषय भयो। र यहाँहरूलाई मैले यो सबै किन भन्दैछु भने संस्कृत भनेको यस्तो भाषा हो, यस्तो विषय हो जसले गर्दा म आज यो ठाउँमा उभिन सफल छु। किनभने आधुनिक विज्ञान र संस्कृत विज्ञानलाई जोख्ने हो भने संस्कृत विज्ञानसँग आधुनिक विज्ञानले सक्दैन। किनभने संस्कृत विज्ञान चाहिँ नि एउटा चाहिँ आत्मिक ज्ञान हो, भावनात्मक ज्ञान हो र व्यवहारिक ज्ञान पनि हो, जसले गर्दा चाहिँ आत्मसन्तुष्टिको लागि र उद्यम गर्नको लागि पनि सहयोग गर्छ। त्यसैले गर्दा संस्कृतको अध्ययन सबै नेपालीहरूले चाहिँ नि गर्नु अत्यन्त आवश्यक देखिन्छ र हामी त्यसको लागि प्रण पनि गरौँ र सबैलाई प्रेरणा पनि दिउँ। अब किन भन्दा यहाँहरूले सुनिराख्नु भएको छ कि छैन? मेरो आवाज आएको छ? एकदम गुरु, हामी सुनिरहेछौँ गुरु। ए ठिक छ, त्यसो भए ठिक छ है। फेरि मैले बोल्ने यहाँहरूले सुन्नु भएन भने फेरि त्यति राम्रो हुँदैन। अब यसमा चाहिँ किन संस्कृत पढ्ने भन्दा संस्कृत भनेको सम्पूर्ण भाषाहरूको पनि जननी हो, त्यो हामीलाई थाहा छ। हाम्रा आर्ष ऋषिहरूले सूक्ष्म र व्यापक हिसाबले चाहिँ नि वाणीको उत्पत्तिको विषयमा अध्ययन गर्नुभएको थियो। वाणी जसलाई हामीले सरस्वती भन्छौँ नि, सरस्वती भनेको वाणी पनि हो। गिर्वाक वाणी सरस्वती भन्छन् संस्कृतमा, जसले चाहिँ शब्द एउटा वाणी यस्तो चिज हो कि त्यसले चाहिँ नि हजारौँ मान्छेलाई तुरुन्तै दिमाग परिवर्तन गरिदिन सक्छ र हजारौँ मान्छेलाई चाहिँ नि तुरुन्तै चाहिँ नि परिवर्तन गराइदिन सक्ने यस्तो शक्ति भएको भाषा जुन चाहिँ नि वेदबाट चाहिँ नि यसको उत्पत्ति भएको थियो, हामीलाई थाहा छ। र संस्कृतलाई यो भगवत भाषा अथवा चाहिँ नि भगवानको भाषा भनेर पनि भन्छन्। त्यसले गर्दा यो चाहिँ नि सामान्य मानिसलाई तुरुन्तै बुझ्नको लागि त्यति सहज नहुन सक्छ। यो हाम्रो व्यवहारिक कारणले पनि होला र हाम्रो मुखा र वृन्दबाट निस्किएका जति शब्दहरू छन् ती शब्दहरूले चाहिँ कसैमाथि अन्याय नगरोस्, जस्तो चाहिँ हाम्रो संस्कृतले भन्छ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् भन्छ। कसैलाई पनि दुःखको कुरा नहोस्, मेरो बाणीबाट निस्कियोस् भन्छौँ। र हामी आजको आधुनिक विज्ञान पनि हेरेका छौँ, हामीले आधुनिक पढाइ पनि हेरेको छौँ। पिएचडी गरेका छन् डाक्टर फलानो भन्छन्, डाक्टर एमए गरेका छु भन्छन् हैन। उहाँहरूको पढाइलाई हामी सम्मान गर्छौँ, तर उहाँहरूको जुन व्यवहारिक छ, एउटा नैतिकता, एउटा इमानदारीता, त्यसमा चाहिँ नि धेरै नै कमी देखियो। कारण के त भन्दा त्यो पढाइ भयो, त्यो शिक्षा हो, त्यो विद्या होइन। विद्या भनेको वेदबाट निस्केको वाणी हो। विद्याले ज्ञान दिन्छ, तर विद्याले चाहिँ शिक्षाले चाहिँ कला देला, शिक्षाले चाहिँ नि धनी बनाउला, शिक्षाले चाहिँ नि विभिन्न किसिमका शैली सिकाउला। तर विद्याले के सिकाउँछ त? ज्ञान सिकाउँछ। ज्ञान र विज्ञान मिल्यो, विद्या मिल्यो भने, जस्तो ज्ञान र चाहिँ नि शिक्षा मिल्यो भनेदेखि बल्ल त्यो चाहिँ नि विद्या हुन्छ। र ज्ञान र शिक्षा मिलेन भने त्यो शिक्षा हुन्छ कि ज्ञान मात्र हुन्छ। त्यसले गर्दा ज्ञान र शिक्षाको सामञ्जस्यता हुनु नितान्त आवश्यक छ। त्यसको लागि संस्कृतको अध्ययन चाहिँ नि धेरै नै समय सान्दर्भिक देखिन्छ। र अहिलेको समयमा जुन हामी चाहिँ नि हरेक कुराले प्रताडित भइरहेका छौँ, जस्तो विभिन्न किसिमका चाहिँ नि के अरे मान्छेहरू चाहिँ नि खानपान, रहनसहन, उठबस हरेक कुरामा चाहिँ नि अलि
बाहिर ट्र्याकबाट बाहिर गएको हो कि जस्तो परिस्थिति सिर्जना भइरहेको छ। त्यसले गर्दा हामी विभिन्न समस्याहरू झेलिरहेका छौँ। त्यसैले अहिलेको अवस्थामा विश्वले चाहिँ नि संस्कृत अँगाल्नुको कारण के हो भने धनले मान्छेलाई सन्तुष्टि दिएन, विद्याले मान्छेलाई सन्तुष्टि दियो। त्यो विद्या चाहिँ के को लागि हुनुपर्छ त भन्दा त्यो चाहिँ नि ज्ञानको लागि हुनु पर्यो। जब ज्ञान प्राप्त गर्नको लागि विद्या चाहियो, विद्याले चाहिँ नि ज्ञान दिन्छ र त्यो ज्ञानले गर्दा चाहिँ हामी सबैतिर चाहिँ नि सफल हुन सक्छौँ। जसले गर्दा धन कमाएर मात्र सफल होइन कि ज्ञानले सफल हुनु पर्यो है। हो त्यसैले गर्दा संस्कृत किन पढ्ने त भन्दा ज्ञानको लागि हो। अब हामीलाई चाहिँ के भन्छ भन्दा स्वगृहे पूज्यते मूर्खान् स्वग्रामे पूज्यते धनी स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते भनेर हाम्रो शास्त्रले भनेको छ। यसको मतलब के हो त भन्दा मूर्खलाई चाहिँ आफ्नो घरमा मात्र पूजा गरिन्छ अरे, अनि धनीलाई चाहिँ एउटा गाउँ एउटा क्षेत्रमा मात्र पूजा गरिन्छ र स्वदेशी पूज्यते राजालाई चाहिँ एउटा देशमा मात्र पूजा गरिन्छ। तर विद्वान सर्वत्र पूज्यते, तपाईँ ज्ञान लिएर जुनसुकै देशमा जानुहोस् त्यो ठाउँमा तपाईँहरूको पूजा पक्कै हुन्छ र सम्मान इज्जत अवश्य पाइन्छ। किनभने मैले अनुभव गरेर आएको छु, म धेरै देशहरू पुगेँ, जुन देशमा पुगे पनि मैले चाहिँ नि त्यो प्राप्त गरेको छु। किनभने त्यो मैले ज्ञान दिएको छु, मैले संस्कृतको चाहिँ नि ज्ञानलाई चाहिँ छरेको छु। त्यसकारण चाहिँ नि मलाई चाहिँ नि आत्मसन्तुष्टि पनि छ र म जहाँ पुगे पनि पूज्य पनि भएँ। त्यसले गर्दा यसको ज्ञानले गर्दा हामी सबै भोलि सम्पूर्ण नेपालीहरू चाहिँ त्यो हुन सकियो भने हाम्रो देश नै पूज्य हुन्छ भन्ने हाम्रो चाहना हो। जस्तो अब अहिलेको समाजमा के छ त भन्दा मान्छेमा अत्यन्त धेरै घमण्ड आइपुग्यो। म यति विद्वान छु, म यति पढेको छु भनेर धेरै नै घमण्ड आयो। त्यो कारण के हो त भन्दा विद्याले ददाति विनयम भन्छ, विद्याले चाहिँ विनय दिन्छ भन्छ, तर विनय त्यसले दिएन। विद्याले नैतिकता दिन्छ भन्छौँ, त्यो नैतिकता पनि हामीसँग रहेन। हामीसँग संस्कृति अँगाल्नुपर्छ। किनभने स्वधर्मे निधनम श्रेय परधर्म भयावह भन्छ वेदमा है। स्वधर्ममा चाहिँ जुन धर्ममा जन्म्यो त्यही धर्म अन्तिमसम्म पालना गर भन्छ हाम्रो वेदले। तर हामी चाहिँ धर्म परिवर्तनको नाममा हरेक काम गरिरहेका छौँ। यो पनि हाम्रो लागि चाहिँ सुयोग्य छैन है। हो त्यसले गर्दा चाहिँ किनभने हामीमा यो ज्ञानको कमीको कारणले गर्दा चाहिँ हामीलाई धेरै नै अप्ठ्यारो पर्यो। अब त्यसकारण हामी अब चाहिँ नि युवा जगत जति छौँ र हामीले हाम्रा अग्रज पुर्खाहरूले जति ज्ञान दिनुभयो त्यो हाम्रो लागि सुयोग्य छ। तर अब हामी चाहिँ के गर्ने त हो, त्यसको लागि हामी अगाडि जाउँ। र अब संस्कृतमा चाहिँ के छ त भन्दा संस्कृत बोल्नको लागि एउटा स्पष्टसँग बोल्न जान्नुपर्छ। बोल्दाखेरि चाहिँ स्पष्ट सबैले बुझिने भाषामा बोल्न सक्नु पर्यो है। त्यो स्पष्टता संस्कृतमा हुन्छ, जसले गर्दा के मुखबाट निस्कने जुन हाम्रो निरुक्त तथा व्याकृत बाणी छ त्यो बाणी चाहिँ नि हाम्रो मुर्दादेखि जुन चाहिँ हाम्रो मुर्दा भन्छ माथिदेखि त्यहाँदेखि उत्पत्ति भएको चाहिँ त्यो तिनीहरूलाई चाहिँ नि विभिन्न स्ट्रेसको, अङ्ग्रेजीमा स्ट्रेस भन्छौँ हामी, त्यसमा चाहिँ नि विभिन्न प्रयत्नहरूको स्थानको आधारमा चाहिँ हामीले संस्कृतको अध्ययन गर्छौँ र बोल्छौँ पनि। र यसको चाहिँ नि अर्थ अब हामीलाई चाहिँ अर्को उच्चारण स्थानको आधारमा चाहिँ अब किन भन्दा हाम्रो वेदमा तपाईँहरूले देख्नु भएको छ कुनै कति ठाउँमा कस्ता कस्ता धर्काहरू लगाइएका छन् जसलाई चाहिँ अङ्ग्रेजीमा स्ट्रेस भनेर पढिन्छ भने वेदमा चाहिँ त्यसलाई काट्ने मार्ने अक्षर भनिन्छ। तपाईँहरूले थाहा पाउनु भएको छैन भने हाम्रा बुवा हजुरबुवाहरूलाई सोध्नु होला। वेदमा काट्ने मार्ने अक्षर हुन्छ, त्यसले चाहिँ नि राइट साइड दायाँबाट चाहिँ स्ट्रेस दिने कि बायाँबाट स्ट्रेस दिने कि माथिबाट दिने कि तलबाट स्ट्रेस दिने कि हो, यी सबै कुराहरू चाहिँ त्यो संस्कृतमा चाहिँ त्यो स्ट्रेसको आधारमा चाहिँ त्यही स्ट्रेसको आधारमा चाहिँ हामीले व्यक्त गर्छौँ। जसको आधारमा चाहिँ हामीले स्थानको आधारमा हुन्छ, त्यो प्रयत्नको आधारमा हुन्छ, त्यो चाहिँ नि शब्दको रूपको आधारमा हुन्छ, त्यो सन्धिको आधारमा हुन्छ, धातुको आधारमा हुन्छ, प्रत्ययहरू हुन्छन् प्रत्ययको आधारमा हुन्छ है। अनि उपसर्गहरू, कृदन्तहरू, लिङ्गहरू, वचनहरू, यी धेरै कुराहरू चाहिँ नि संस्कृतमा अझ विस्तृत रूपमा अध्ययन गरिएको छ, जुन चाहिँ कुनै पनि भाषामा त्यति विस्तृत अध्ययन गरेको पाइँदैन हो। त्यसैले गर्दा अब हामीलाई चाहिँ नि यी सबै कुरा हाम्रो नेपालीमा ह्रस्व दीर्घका कुराहरू भए, विसर्गका कुराहरू भयो, अनि त्यस पछाडि रेफको कुरा भयो,
चन्द्रबिन्दुको कुरा भयो, श्रीबिन्दुको कुरा भयो, 3वटा स छन्, त्यो सको कुरा भयो, कुन सलाई कसरी बोल्ने, कसरी उच्चारण गर्ने, त्यसको चाहिँ नि त्यसको उच्चारणले के फरक पर्छ, यी सबै कुराहरू हुन्छन् हो। त्यसैले गर्दा शब्दमा शक्ति हुन्छ, त्यो शब्दमा शक्ति हुन्छ, त्यो शब्द बनेर त्यो शब्दबाट चाहिँ मन्त्र बन्छ। त्यही मन्त्रले फुक्दाखेरि हामी झाँक्रीले के फुक्या होला भन्छौँ नि हो, त्यो फुक्दै गर्दाखेरि चाहिँ हामी अलिकति टाउको दुख्यो, पेट दुख्यो भने पनि सन्चो हुन्छ नि कहिलेकाहीँ। किनभने हामी भन्छौँ त्यसलाई, तपाईँहरूले साइन्स पढ्नु भएको छ भने द्याट इज द वेभ साइन्स है, त्यो चाहिँ वेभ साइन्स भन्छ त्यसलाई हो। त्यो वेभ मार्फत चाहिँ नि मन्त्र शक्तिको कारणले गर्दा त्यो भित्र गएर चाहिँ त्यो वेभले हाम्रो चाहिँ नि डिजिजहरूलाई चाहिँ निस्तेज बनाइदिन्छ, जसले गर्दा हामी चाहिँ नि त्यो रोगबाट बस्न सफल भएका हुन्छौँ हो। यसरी चाहिँ मन्त्रमा शब्दमा शक्ति हुन्छ, मन्त्रमा शक्ति हुन्छ। त्यो मन्त्र र शब्दको ज्ञान हुनको लागि संस्कृतको अध्ययन बिना कमी हुन्छ, सकिँदैन है। त्यसैले गर्दा संस्कृत चाहिँ हामीलाई अत्यन्त आवश्यक छ। अब तपाईँको चाहिँ नि संस्कृतले के पनि भन्छ त, उद्यमेन हि सिद्ध्यन्ति कार्याणि न मनोरथै नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा भन्छ है। किनभने अब यसले प्रेरणा पनि दिन्छ, इन्स्पाइरेसनका कुराहरू भए प्रेरणा पनि दिन्छ। किन उद्यम गर्यो भने चाहिँ नि मनको इच्छा जुन छ नि, उद्यम गरे पछाडि बल्ल पुरा हुन्छन् होइन। विद्यार्थीले चाहिँ नि पढेर ज्ञान लिन्छु भन्यो भने बिहान 5 बजे 4 बजे उठ्नु पर्यो, पढ्नु पर्यो, घुँडा दसेर पढ्नु पर्यो, अनि पो सफल भइन्छ त। र त अब त्यसरी पढिएन भने त पढिँदैन। किन 8 बजे उठेर हाई गर्दै चाहिँ नि अब यसब वाज के अरे यसब वाज फलानु भनेर पढे जस्तै त हुँदैन। बिहान 5 बजे उठ्नु पर्यो, अनि त्यस पछाडि चाहिँ मजाले चाहिँ फ्रेस भएर पल्लेटी कसेर पढ्नु पर्यो, अनि बल्ल पढिन्छ। हामीले अरू विषय जसरी चाहिँ संस्कृतमा धेरै कण्ठ गर्नुपर्ने कुराहरू पनि हुन्छन्, तर त्यसले गर्दा हामी चाहिँ त्यो भन्दा पनि हामी अब व्यावहारिक हिसाबले संस्कृतको अध्ययन कसरी गर्ने त। र हामीलाई संस्कृतको सामान्य तपाईँ यहाँहरूको चाहिँ मैले मूल मर्म बुझिसकेँ करिब करिब, यदि बुझिन भने भन्न सक्नुहुन्छ यहाँहरूले। र किन भन्दा संस्कृतको अध्ययनले हामीले सामान्य कुरा, जनरल पिपुल जसले चाहिँ नि सामान्य मान्छे जसले संस्कृतको स पनि जान्दैन, उनीहरूले चाहिँ कसरी संस्कृत बुझ्ने र कसरी बोल्ने, पहिला हामी चाहिँ बुझ्न र बोल्न सक्ने हुनु पर्यो। र त्यस पछाडि चाहिँ अध्ययनको कुरा हुन्छ। त्यसपछि चाहिँ कसैले चाहिँ स्वाध्यायन गर्छ, सेल्फ स्टडी, र कसैले चाहिँ के गर्छ त भन्दा अब इन्स्टिच्युटमा गएर पढ्ला, कसैले चाहिँ कलेजमा के अरे विद्यालय विश्वविद्यालयहरूमा गएर पढ्ला, अनि बल्ल चाहिँ नि पूर्ण ज्ञानपट्टि जान सकिन्छ। र अब हामीले चाहिँ नि पहिला सुरुमा हाम्रो उद्देश्य के हो त भन्दा, संस्कृत पढेर मान्छे कमजोर कहिले पनि हुँदैन। संस्कृत पढेर चाहिँ नि यदि सबैले चाहिँ नि त्यसलाई पालना गर्ने हो भने विश्वमा कुनै पनि ठाउँमा हामी कमजोर हुँदैनौँ। यो चाहिँ नि मेरो आफ्नो अनुभवले पनि भन्छ, र त्यही अनुभव यहाँहरूको सामु मैले आज व्यक्त गर्दैछु। र हामी सबैले संस्कृत पढेर चाहिँ नि हाम्रो देवभूमि हो, जहाँ चाहिँ कौशिक ऋषिले तपस्या गरेका थिए, जहाँ चाहिँ मार्कण्डेय ऋषिहरूले बसेका थिए, जहाँ वाल्मीकि ऋषिले चाहिँ रामायणको सृजना गर्नुभएको थियो हो। त्यसले गर्दा चाहिँ यस्तो देवभूमिमा बसेर हामी संस्कृतको ज्ञान अलिकति भएन भने भोलि चाहिँ नि कुनै पनि ठाउँमा जाँदा त फलानु ठाउँको मान्छे भन्दै गर्दाखेरि चाहिँ मलाई थाहा छैन, मैले केही पनि बुझिनँ भन्दै गर्दा हामी आफू लाचार हुने गरी चाहिँ प्रस्तुत नहौँ। हिजोका दिन के भयो तपसिलका कुरा भए, तर अब भोलिका दिन के गर्ने भने तपाईँ हाम्रो हातमा छ। र त्यसले गर्दा सबैले संस्कृतको अनिवार्य अध्ययन गरौँ र संस्कृत बुझ्न सकौँ, बोल्न सकौँ। त्यस पछाडि चाहिँ हामी बिस्तारै गम्भीर किसिमको अध्ययन गर्दै जाउँला। त्यसको लागि बाटो पनि बनाउला, त्यसको लागि फर्मेट तयार गरौँला। त्यो गर्नुलाई हामी चाहिँ नि विश्व हिन्दू युवा सङ्घको हाम्रो ऋषि दाई हुनुहुन्छ, उहाँले चाहिँ नि हामीलाई संयोजन गर्नुहुन्छ, र हामी सबै मिलेर चाहिँ नि एउटा राम्रो राष्ट्रिय नैतिक चरित्रवान नैतिकवान मान्छेको चाहिँ सिर्जना गरौँ भन्ने हाम्रो मूल मर्म हो। यसैलाई चाहिँ अगाडि लिएर जाउँ। र अब संस्कृतको लागि चाहिँ सर्वप्रथम चाहिँ हामीले जस्तो म आफ्नो परिचय दिनुपर्ने हुन्छ। म फलानु, जस्तो म केशव रिमाल हुँ भन्नु पर्यो है। अहम भनेको म केशव रिमाल अस्मि, म केशव रिमाल हुँ। अहम केशव रिमाल अस्मि, अहम स्वस्तिक सुवेदी अस्मि। आफूले आफूलाई अस्मि भने अब
अब यसरी चाहिँ नि म कहाँ बस्छु? अहम काष्ठमण्डप नगरे तिष्ठामि, म काष्ठमण्डप नगरमा बस्छु हो। यसरी चाहिँ नि संस्कृतमा चाहिँ बोल्न सक्नु पर्यो। त्यो बोल्नको लागि चाहिँ पहिला हामीलाई चाहिँ अब कसरी बोल्ने भन्नको लागि यसै गरी चाहिँ क्रमशः हामी जान्छौँ है। अब आफ्नो परिचय दियो, म यहाँ बस्छु, मेरो नाम यो हो। अहम, अब म काठमाडौँमा कहाँबाट आएँ? अहम लुम्बिनी नाम नगरात यत्र आगतोस्मि, म लुम्बिनी नामको नगरबाट यहाँ आएको हुँ हो। अब यसरी चाहिँ बोल्ने बुझ्नु पर्यो। पहिला यहाँहरूले चाहिँ नि अब म भन्नलाई चाहिँ अहम, म, ऊ भन्नलाई चाहिँ सह। अनि यसमा चाहिँ के हुन्छ त भन्दा जस्तो नेपालीमा चाहिँ ऊ उनीहरू भनेर हामीले भन्छौँ, तर संस्कृतमा चाहिँ दुईवटा हुन्छ। दुईजनालाई चाहिँ स भन्यो भने ऊ भयो भने ती दुईजना भन्नु पर्यो भने चाहिँ तौ भन्नु पर्यो, तिनीहरू भन्नु पर्यो भने ते भन्नु पर्यो। स, तौ, ते, ऊ, ती दुई, तिनीहरू हो। अब म भन्नु भने म, अब हामी दुईजना छ नि, दुईजना छौँ भने चाहिँ आवाम भन्नु पर्यो। अहम भनेको म, आवाम भनेको हामी दुईजना, वयम भनेको चाहिँ हामीहरू हो। त्यसैले गर्दा वयम सर्वे, हामी सबैजना सुखी अभूम, सुखी हौँ, हामी सबै सुखी रहौँ, सुखी हौँ हो। यसरी चाहिँ नि अब यसमा चाहिँ के हुन्छ त भन्दा अनि यसको चाहिँ क्रमशः अब व्याकरणको रूपहरू, जुन चाहिँ व्याकरणको रूपहरू चाहिँ हामीले जान्नुपर्छ। जस्तो चाहिँ नि नेपालीमा पो हामीले पढिराखेको भाषा भएर हामीलाई अलिकति थाहा भयो, तर चाहिँ नि अरू के अरे संस्कृतमा त त्यसरी छैन। संस्कृतको त हामीलाई जिरो होइन, सामान्य हिसाबले हामीले जानु पर्यो हो। त्यसले गर्दा चाहिँ नि अब सर्वप्रथम हामीले चाहिँ नि सुरुमा मैले यहाँ एउटा कोर्स पनि तयार गरेको छु, जहाँ चाहिँ मैले विदेशका मान्छेहरूलाई पढाएँ, स्वदेशका मान्छेहरूलाई पनि पढाएँ र सबैलाई पढाएको यो चाहिँ मैले आफूले एउटा कोर्सको फर्मेट पनि तयार गरेको छु। त्यसै अन्तर्गत हामी जाउँ भन्ने मलाई लाग्यो। जस्तो चाहिँ नि अब हामीले बिहान उठ्ने बित्तिकै सूर्य, किनभने बिहान उठ्ने बित्तिकै चाहिँ हाम्रो नित्य कर्म जुन हुन्छ हाम्रो हिन्दू धर्म अनुसार बिहान चाहिँ नि सूर्य उदाउनु भन्दा अगाडि उठ्नुपर्छ भन्ने छ हो। उठे पछाडि चाहिँ नि हामीले अब अरू हिसाबले गर्ने कुरा त धेरै छन् प्रक्रियाहरू, तर चाहिँ नि हामीले सर्वप्रथम चाहिँ हामीले सूर्यलाई नमस्कार गर्छौँ होइन। अनि सूर्यलाई नमस्कार गर्दाखेरि अब सूर्यदेवम नमामि हो। अहम सूर्यदेवम नमामि, म सूर्यदेवलाई नमस्कार गर्छु हो। सूर्यदेवाय नमो नमः हो। ओम श्री सूर्यनारायणाय नमः, सूर्यलाई नारायणको प्रतिमूर्ति पनि मानिन्छ। ओम श्री सूर्यनारायणाय नमः हो। अहम सूर्यम नमामि, म सूर्यलाई नमस्कार गर्छु। अनि त्यस पछाडि चाहिँ अब हामीलाई सूर्य भयो, त्यसपछि चाहिँ हामीले अब बुवा आमा हुनुहुन्छ भने मातृ पितृम प्रणुम, मातृ भने आमालाई, पितृ भने पितृलाई, मातृ पितृम प्रणुम। अहम मातृ पितृम प्रणमामि, म आमा बुवालाई नमस्कार गर्छु अथवा ढोग्छु अथवा प्रणाम गर्छु हो। यसरी चाहिँ अहम गुरुम स्मरामि, अब गुरु त अगाडि हुनुहुन्न, गुरु अगाडि नभएको कारणले गुरुलाई सम्झिन्छु। अहम गुरुम स्मरामि हो, म गुरुलाई सम्झिन्छु। अब यसरी भयो। अनि त्यस पछाडि हामीले चाहिँ नि अब जस्तो आगो, जुन आगो छ हाम्रो अग्नि, अग्निले हाम्रो चाहिँ जीवनलाई बचाउने काम गर्छ। हामीले कुनै पनि वस्तु पकाएर खान्छौँ, त्यसले गर्दा अग्निम प्रणम हो।
आगोलाई नमस्कार गर, अहम अग्निम प्रणमामि। हो, म आगोलाई नमस्कार गर्छु। हो, अग्निलाई नमस्कार गर। अब सूर्यलाई सूर्यम नमः हो, अथवा सूर्यम पश्य। पश्य भनेको हेर। अब यो पश्यको पनि के हुन्छ त भन्दा रूपहरू हुन्छ, जस्तो हेर, अब हेर्छौ, हेरेको, हेरेको छ, हेर्ने छ, हेर्दैछ। हो, यसरी चाहिँ नि प्रक्रिया चल्छ नि त नेपालीमा पनि, अङ्ग्रेजीमा पनि त्यसै गरी चल्छ नि त है। त्यसै गरी चाहिँ नि संस्कृतमा पनि पश्य भनेको हेर्नु। अब यसलाई चाहिँ नि ऊ हेर्छ भन्यो भने स पश्यति भन्नु पर्यो। ऊ भने स, ऊ हेर्छ, ऊ सूर्यलाई हेर्छ, स सूर्यम पश्यति। हो, उसले सूर्यलाई हेर्छ, अथवा उसले सूर्यम प्रणति, उसले सूर्यलाई प्रणाम गर्छ। हो, यसरी चाहिँ नि अब हामीले सूर्यलाई प्रणाम गर्छ भने स, अब सूर्यलाई चाहिँ सूर्यम पनि, सूर्य पनि भन्छ र आदित्य पनि भन्छ, रवि पनि भन्छ है। सूर्यलाई धेरै किसिमका चाहिँ नामहरू छन्, एउटैको धेरै नामहरू देखिन्छ संस्कृतमा। त्यसले गर्दा र स रविम पश्यति, उसले सूर्यलाई हेर्छ। हो, यसरी चाहिँ नि अब पश्य भन्ने जुन छ हेर्नु, हेर्नुको चाहिँ अब कसरी चल्छ त भन्दा पश्यति, पश्यत, पश्यन्ति, पश्यसि, पश्यथ, पश्यथ, पश्यामि, पश्याव, पश्याम, यसरी 9 वटा रूपहरू हुन्छन्। हो, अब यसलाई चाहिँ नि हामीले के अरे हामीले चाहिँ नि यसलाई एक वचन, दुई वचन, बहुवचन गरेर यसरी चाहिँ नि जसरी हामीले चाहिँ नेपालीमा तपाईहरुले पढ्नु भएको छ अथवा चाहिँ अंग्रेजीमा पनि फर्स्ट पर्सन सेकेन्ड पर्सन भनेर पढ्नु भएको छ हैन। तर संस्कृतमा चाहिँ अब फर्स्ट पर्सन थर्ड पर्सन हुन्छ यहाँ अंग्रेजीमा, तर चाहिँ यहाँ फर्स्ट पर्सन सेकेन्ड पर्सन थर्ड पर्सन पनि हुन्छ संस्कृतमा। हो, यसरी चाहिँ नि हामीले रूप चलाउन जान्नु पर्यो। रूप चलाए पछाडी त्यसको आधारमा चाहिँ कुन सब्जेक्ट कुन भयो भने अब्जेक्ट कुन लिन्छ। जस्तो अंग्रेजीमा हुन्छ नि सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट हुन्छ नि, त्यसै गरी यसमा पनि विषय के अरे एउटा चाहिँ नि सब्जेक्ट भयो अनि बीचमा चाहिँ नि एउटा भर्ब आउँछ अनि क्रिया भन्छ जसलाई, त्यसलाई चाहिँ नि अनि अब्जेक्ट चाहिँ नि अनि अब्जेक्ट आउँछ। हो, यसरी चाहिँ नि हामीले यसरी चाहिँ पढ्छौं। अब सानो बालक छ, झगडा गरेको छ, अब तिमी अब के अरे खाना माम खाऊ, बाबा सानो बच्चालाई त माम खाऊ भन्ने त हो नि हैन। अब खाना अब अथवा भात भनौँ न हैन, त्वम ओदनम खाद। हो, खाद, अब खाद भनेको खाऊ भनेको, खान्छ भन्नु पर्यो भने खादती भन्नु पर्यो है। ती दुईले खान्छन्, दुईटा छोराछोरी छन् अथवा भाइ बहिनी छन्। हो, ती दुईले भात खान्छन् भन्यो भने तौ भनेको ती दुई, तौ ओदनम खादत भन्नु पर्यो है। ती दुईले, तिनीहरू भात खान्छन्, ते ओदनम खादन्ती भन्नु पर्यो। हो, यसरी चाहिँ नि अब खाद धातु हुन्छ, खाद भनेको खानु, खाद धातुको चाहिँ खाद भनेको खानु, खादती, खादत, खादन्ती, खादसी, खादथ, खादथ, खादामी, खादाव, खादाम, यसरी चाहिँ रूपहरू चल्छन्। यी रूपहरू पनि हामीले बिस्तारै अहिले तुरुन्तै जान्नु परेन, क्रमशः हामी जान्दै जान्छौं। आज चाहिँ जनरली सामान्यतया हामी सामान्य शब्दबाट जान्छौं। अब इनारलाई चाहिँ, इनार जुन छ नि हाम्रो घर वरिपरि, इनारलाई चाहिँ इक्षणम भन्छ संस्कृतमा है। इक्षणम, तम इक्षणम पश्य। हो, तिमी इनार हेर, इनार हेर भनिन्छ नि। जाऊ इनारमा पानी छ कि छैन हेर त भन्छौँ नि हामी हैन। अनि तम इक्षणम पश्य, तिमी इनार हेर। हो, यसरी चाहिँ नि अब त्यसरी हामीले चाहिँ नि बच्चाहरूलाई चाहिँ हेर भन्नु पर्यो भने त्यसरी भन्छौँ। हो, अब यो चाहिँ केबाट गइरहेछ त भन्दा अ आ इ बाट गइरहेको छु है म। जस्तो अबाट के आयो हैन, अग्नि आयो, अग्निम प्रणम भन्यौं हामीले अबाट। आबाट आदित्यम पश्य भन्यौं,
हो, सूर्यलाई हेर भन्यौँ। इच्छुम खाद, यीबाट इच्छुम खाद, यो रस्व यी हो है। फेरि रस्व र दीर्घ एकदम हेर्नुपर्छ, नेपालीमा पनि हेर्नुपर्छ र संस्कृतमा अझ प्रखर हिसाबले हेरिन्छ। इच्छुम खाद हो, इच्छु भने उखु, उखु खान्छौँ नि हामीले, इच्छु, इच्छुको यी चाहिँ रस्व हुन्छ है। इच्छुम उखु खाऊ, खाद भनेको खाऊ। अब इक्षणम पश्य हो, इनार हेर, यो चाहिँ दीर्घ, इनारको यी दीर्घ हुन्छ, त्यसकारण यी क्षणम अलि लामो हुन्छ। यी क्षणम पश्य, इनार हेर। अब उच्छाणम विलोकय, उच्छाणम भनेको चाहिँ हामीले गोरु भन्छौँ नि, कहीँ सहरी भाषामा साँडै भन्छन् होला, तर हामी गाउँले भाषामा गोरु भन्छौँ, जसलाई हामी। उच्छाणम भनेको चाहिँ गोरु अथवा साँडे। विलोकय, उच्छाणम, उच्छाणम विलोकय, गोरुलाई हेर। अब गोठालो जानु पर्यो गाउँतिर हो, उच्छाणम हेर। अथवा गावान अथवा गाईहरूलाई हो, गावान गावान विलोकय, गाईहरू हेर। अथवा बाख्राहरू हेर, अजान विलोकय हो, अझ भन्छ बाख्रालाई। अजान भनेको अजानाम भनेको चाहिँ बाख्राहरू हो, बाख्रालाई हेर हो। उच्छाणाम विलोकय भनेको चाहिँ नि अब उसलाई हेर भनेको। अब ऊर्णाम कृणेश्व, ऊ भनेको ऊ दीर्घ हो। अब ऊर्णाम भनेको कृणेश्व भनेको चाहिँ त्यो हामीले के अरे यो त्यो गोरुलाई बान्ने चाहिँ नि, गोरु जोत्दाखेरि बान्ने हुन्छ नि, त्यो छालाको हुन्छ नि एउटा, त्यसलाई चाहिँ नि छालाको बनाएको हुन्छ नि, गोरुलाई त्यो हलोमा जुगामा बाँधेर चाहिँ नि गोरु जोत्छन् नि, त्यो छालाको हो, त्यसलाई चाहिँ उडाम भन्छ है। कृणेश्व, उडाम कृणेश्व भनेको चाहिँ उडाम खेल। अब रिक्षम, ऊ, अब हामीले चाहिँ नि नेपालीमा पढ्दाखेरि चाहिँ हामीले रीलाई चाहिँ नि एउटा री मात्र पढेको होला, री पनि दुईवटा हुन्छ, ह्रस्व र दीर्घ। रिक्ष भनेको चाहिँ रिक्षम नैव छुप भन्छ। रिक्षम भनेको चाहिँ नि यो के अरे, मलाई आइरहेको छ मेरो एकैछिन, मैले गुरु आचार्य थोरै एकैछिन अलि ठिक छ गुरु, राम्रो भइरहेछ। धेरै साथीहरूको कुरा चाहिँ अलि हामी स्लो जाउँ कि अक्षरबाटै जाउँ कि भन्ने कुरा गर्नुभयो। वाक्य सुरुमा अलिकति गाह्रो भयो, त्यो भएर सकेसम्म ककाबाट अनि सामान्य भाष नगेका थोरै कुराहरू मात्रै सिक्ने, बरु डेली सिक्ने भन्ने कुरा। आज सपोज अब त्यही हजुरले भने जस्तै आफ्नो नाम भन्न अनि ऊ सिकाउनु भयो, तपाईँले एड्रेस सिकाउनु भयो, त्यसलाई नै अलिकति रिपिट गरेर सुरुमै क्याच गर्न अलिकति मलाई पनि गाह्रो भयो, मलाई सबै साथीहरूलाई चाहिँ अलिकति रिपिट गरेर अलिकति स्लोली र एकदम बेसिक मात्रै त्यो छरिएर नजाउँ हैन। अब त्यो है, म भनेको अहम भनेको म भयो, त्वम भनेको तिमी भयो, स भनेको ऊ भयो। अलिकति स्लोली रिपिट पनि गर्दै गर्नु होला। ल मैले हजुरलाई नै छोडेँ, मैले हजुर कन्टिन्यू गर्नुहोस्। अब यो यसलाई चाहिँ नि मैले उसमा के अरे हामी सबैले हेर्न मिल्ने गरी पनि म त्यो चाहिँ नि अहिले मेरो यो पेन ड्राइभ चाहिँ नि बाहिर अफिसमा छुटेको भएर म पछि त्यो पेन ड्राइभ लिएर आएर भिजुअलमा पनि देखाएर गरौँला है। अब आज चाहिँ त्यसो भएदेखि हामी यस्तो गरौँ न, के अरे पहिला चाहिँ नि अब परिचय भन्दाखेरि अब म भन्नु पर्यो भने अहम, अब पहिला त आफूलाई अरूलाई कसरी भन्ने, अब त्यो कुरा चाहिँ सिकाउँ न त आज, होइन? हुन्छ गुरु, त्यहीबाट त्यही गरौँ है। जस्तो अब थाहा भयो हामीलाई, अब हामीलाई चाहिँ अहम भन्यो भने म भन्ने बुझ्यो। जस्तो चाहिँ कहिलेकाहीँ चाहिँ नि अहम मम हामीले चाहिँ नि पूजा गर्दा भनेको छ नि, पण्डितले भन्छन् नि अहम मम भन्नुहोस् त भन्छ नि है। अहम भनेको मम भनेको मेरो हो, अहम भनेको म, मम भनेको मेरो। अब तब भनेको तिम्रो
अहम भनेको म, त्वम भनेको तिमी, तब भनेको तिम्रो, तिमीलाई भनेको भन्नु पर्यो भने तुभ्यम भन्नु पर्यो है। अहम म, ऊ भन्नु पर्यो भने स भन्नु पर्यो, स ऊ। तिमी भन्नु पर्यो भने सा भन्नु पर्यो। फेरि जस्तो यो चाहिँ लिङ्गको आधारमा पनि हुन्छ है। पुरुषलाई स भन्यो भने महिलालाई चाहिँ सा भन्नु पर्यो हामीले। स भन्यो भने पुरुष, सा, स ऊ अथवा तिनी। पुरुषलाई देखाउँदा स भन्नु पर्यो भने, महिलालाई देखाउनु पर्यो भने चाहिँ सा भन्नु पर्यो भने भन्नु पर्यो। र अब ती दुई भन्नु पर्यो भने तौ भन्नु पर्यो। स ऊ तौ, ती दुई, ते तिनीहरू। जस्तो हामीलाई अब थाहा भयो स राम अस्ति, ऊ राम हो। स राम अस्ति, ऊ राम हो। हामीले चिनाउँछौँ नि कसैलाई है। स हरि अस्ति, ऊ हरि हो। सा सीता अस्ति, उनी सीता हुन् भने उनी भन्छौँ नि त हामी केटी मान्छेलाई, अथवा कसैले ऊ पनि भन्ला है बोलीचालीको भाषामा। उनी सा सीता अस्ति हो, उनी सीता हुन्। स महेश अस्ति, स महेशः अस्ति, स विशालः अस्ति। ऊ उसको नाम यो हो भन्नु पर्यो नि हामीले। अब उसको भन्नु पर्यो भने चाहिँ फेरि अस्य, यसको भन्नु छौँ नि हामी। अब अस्य हुन जान्छ। फेरि यसको नाम राम हो, अस्य नामः रामः अस्ति भन्नु पर्यो है। अस्य नामः रामः अस्ति। ती दुई खेल्छन् हो, तौ क्रीडतः हो। क्रीडा भनेको खेल्नु भयो नि। तौ स क्रीडति, ऊ खेल्छ। तौ क्रीडतः, ती दुई खेल्छन्। ते क्रीडन्ति, तिनीहरू खेल्छन् हो। अब उसले बल खेल्छ, भकुण्डो खेल्छ भन्नु पर्यो नि। स कन्दुकम खेलति, ऊ भकुण्डो खेल्छ हो। स कन्दुकम खेलति, ऊ भकुण्डो खेल्छ। ती दुई भकुण्डो खेल्छन् भन्नु पर्यो। तौ कन्दुकौ खेलतः, ती दुई भकुण्डो खेल्छन्। तिनीहरू भकुण्डो खेल्छन् भन्नु पर्यो नि। ते कन्दुकानी है। कन्दुकम कन्दुके कन्दुकानी यसरी हुन्छ। ते कन्दुकानी क्रीडन्ति, तिनीहरू भकुण्डो खेल्छन् है हो। यसरी चाहिँ नि अब हामीले स तौ ते, ती ऊ ती दुई तिनीहरू हो, यसरी चाहिँ हामीले थाहा भयो। अब म खेल्छु, अहम कन्दुकम क्रीडामि, म भकुण्डो खेल्छु। अहम भनेको म, कन्दुकम क्रीडामि, म भकुण्डो खेल्छु। हामी दुई भकुण्डो खेल्छौँ भन्नु पर्यो भने आवाम भनेको हामी दुई, आवाम कन्दुकम क्रीडामा हो, खेल्छौँ। हामी दुई खेल्छौँ। अब हामीहरू खेल्छौँ भन्नु पर्यो भने वयम हुन्छ। अब हामीहरू भन्नु पर्यो भने चाहिँ वयम, वयम कन्दुकम क्रीडामः हो है। यसरी चाहिँ नि अब म, हामी,
हामी दुई, हामीहरू, ऊ, उनी दुईहरू अथवा उनीहरू। अब यति हामीले जान्यौं हैन। अब सा, तिनी भकुण्डो खेल्छिन् भन्नु पर्यो नि। सा कन्दुकम क्रीडसी, उनी खेल्छिन् भन्नु पर्यो हो। सा कन्दुकम क्रीडसी, उनी भकुण्डो खेल्छन्। तिमी भकुण्डो खेल्छौ भनेर सोध्नु पर्यो भने त्वम कन्दुकम खेलसी हुन्छ। त्यहाँ क्वेसन मार्क आयो हो। अब मेरो नाम श्याम हो भन्नु पर्यो नि। मम नामः श्याम अस्ति, मेरो नाम श्याम हो। मम नामः श्याम अस्ति, मेरो नाम श्याम हो। अब तिम्रो नाम के हो भनेर सोध्नु पर्यो भने तब नाम किम अस्ति हो। तब नामः किम अस्ति, तब नामः किम अस्ति, तिम्रो नाम के हो। मम नामः श्याम अस्ति, मेरो नाम श्याम हो। अहम, म विद्यालये पठामि, म विद्यालयमा पढ्छु। अहम विद्यालये पठामि, म विद्यालयमा पढ्छु। अथवा अहम विश्वविद्यालये पठामि, म विश्वविद्यालयमा पढ्छु। अब यसै गरी अहम, अब यहाँहरु कोही चाहिँ अब हेटौडामा बस्नुहुन्छ होला। अहम हेटौडा नाम्नी स्थाने तिष्ठामि, अहम हेटौडा नाम्नी स्थाने तिष्ठामि। अहम काष्ठमण्डप नगरे तिष्ठामि, म काठमाडौँ सहरमा बस्छु। नगर भनेको सहर। अथवा अहम झापा ग्रामे तिष्ठामि, म झापाको गाउँमा बस्छु। अहम धनकुटा ग्रामे तिष्ठामि, म धनकुटा गाउँमा बस्छु। अथवा त्यहाँको गाउँको कुनै टिपिकल नाउँ छ, कुनै चाहिँ निश्चित नाउँ छ भने त्यो नाम पनि भन्न सकिन्छ। ग्रामे, गाउँमा भन्नु पर्यो भने ग्रामे भयो। अब यो चाहिँ शब्द अनुसार परिवर्तन त्यसको चाहिँ नि थाहा हुन्छ है। जस्तो अकारान्त शब्द, इकारान्त शब्द, उकारान्त शब्द, यी शब्दहरूको चाहिँ जुन चाहिँ रूप परिवर्तन छ त्यो चाहिँ फरक फरक हिसाबले हुन्छ। जस्तो रामको कृष्णको एउटै भयो भने हरिको फरक हुन्छ, इकार भयो नि त हरि। अनि सीताको फेरि फरक भयो है। हो यसरी चाहिँ नि अब त्यो जुन सब्जेक्ट छ नि हाम्रो, त्यो सब्जेक्ट अनुसार चाहिँ नि त्यसको परिवर्तन चाहिँ नि आउँछ है। त्यसको सब्जेक्टको चाहिँ भावसँग जुन चाहिँ हाम्रो क्रिया भन्छौँ जसलाई, त्यसको चाहिँ परिवर्तन हुन्छ है। अब त्यो अनुसार चाहिँ हामीले रूप चाहिँ जान्नु पर्यो। यदि रूप जानिएन भने अनि चाहिँ गाह्रो हुन्छ है। जस्तो नेपालीमा नि त ऊ भात खान्छ, जस्तो ऊ भात खान्छन् भन्यो भने त है मिलेन नि। ऊ भात खान्छ हो, ऊ भात खान्छे भन्नु पर्यो नि त। तर रूप ऊ भात खान्छन् भन्यो भने त कताको चाहिँ ऊ उता बहुवचन, यता चाहिँ नि प्रथम पुरुष भयो है, मिलेन हो। त्यसले गर्दा संस्कृतमा पनि के हुन्छ त भन्दा वाक्य त्यो चाहिँ भावको चाहिँ जुन क्रिया छ, क्रियापदको चाहिँ नि फरक रूपहरू चाहिँ थाहा हुनुपर्छ हामीलाई, भावको रूपहरू है। अब त्यस्तो थाहा हुनुपर्छ। त्यो चाहिँ हामीले अध्ययन गरेर अब यो चाहिँ रूपहरू चाहिँ यहाँहरूले चाहिँ थाहा हुनु पर्यो। अब किताब कतै संस्कृतको पाउनुहुन्छ भने यहाँहरूले चाहिँ नि किताब पनि किनेर पढ्न सक्नुहुन्छ। जस्तो यो चाहिँ रत्न पुस्तक भण्डारमा पाइन्छ। एउटा रमेश प्रसाद ढकाल भन्ने गुरुले लेख्नु भएको छ।
र त्यसै गरी अरू गुरुहरूले पनि धेरै किताबहरू लेख्नु भएको छ है। अरू गुरुले पनि त्यसै गरी किताबहरू लेख्नु भएको छ। बेसिक कुराहरूदेखि तपाईँहरूले त्यो चाहिँ नि रूपहरू चाहिँ नि जान्नु पर्यो। हामीले त्यो रूप जान्नु पर्यो पहिला चाहिँ नि। अनि रूप जाने पछाडि त्यो चाहिँ नि त्यसको चाहिँ नि सब्जेक्ट अनुसार त्यसको रूप के अरे भएको क्रियाको चाहिँ रूप परिवर्तन हुन्छ। त्यो परिवर्तन चाहिँ कुन सब्जेक्ट, जस्तो म घर जान्छु भनेको जस्तो अब चाहिँ नि अहम गृहम गच्छामि हैन, म घर जान्छु अहम गृहम गच्छामि हो भनेको जस्तो म घर जान्छु भनेको मा चाहिँ म घर जान्छे भन्ने भयो भने त कुरै बुझेन है। हो त्यसले गर्दा अहम गृहम गच्छामि है। हो यसरी चाहिँ नि रूपहरू चाहिँ हामीलाई थाहा हुनुपर्छ। त्यो चाहिँ बिस्तारै क्रमशः हामीले चाहिँ थाहा के अरे हेर्दै पढ्दै गऱ्यौँ भने चाहिँ हामीलाई धेरै कुराहरू बुझ्दै जान्छौँ। र यहाँबाट सिकाएर मात्रै भन्दा नि यहाँहरूले चाहिँ नि यहाँबाट सुनेका कुराहरूलाई चाहिँ अब एउटा चाहिँ किताबमा अथवा अहिले त कतिपय अनलाइनमा चाहिँ नि हामीले युट्युबहरूमा पनि हेर्न पाइन्छ। त्यहाँ पनि हेर्न सक्नुहुन्छ कसरी बोलिन्छ, कसरी चाहिँ भाषा कसरी कुनको रूप कसरी जान्छ त्यहाँ पनि हेर्न पाइन्छ है। अहिले चाहिँ अब यसमा चाहिँ के छ त भन्दा विभक्ति चाहिँ हामीलाई धेरै कुरा थाहा हुनुपर्छ। जस्तो चाहिँ के अरे अब कर्ता हुन्छ विभक्तिमा चाहिँ प्रथममा हामीले चाहिँ नि प्रथम विभक्ति, द्वितीय विभक्ति, तृतीय विभक्ति नेपालीमा पनि हामीले पढेका छौँ है। अब त्यो विभक्ति अनुसार चाहिँ नि त्यसको क्रिया र क्रियापद चाहिँ नि के अरे फरक हुन्छ है। हो त्यो विभक्ति अनुसार चाहिँ चल्छ, त्यो चाहिँ हामीले थाहा पाउनु पर्यो। जस्तो चाहिँ कर्ता पहिलोमा चाहिँ कर्ता भयो भने दोस्रोमा चाहिँ कर्म भयो है। अनि जसलाई चाहिँ हामीले अङ्ग्रेजीमा सब्जेक्ट भनेर भन्छौँ र अर्को चाहिँ नि हामीले चाहिँ नि कर्म भनेर भन्छौँ। कर्म भनेको चाहिँ नि उसले जे काम गर्छ त्यो कामलाई देखियो है। अब त्यस पछाडि चाहिँ तृतीयमा चाहिँ हामीले करण भनेर भन्छौँ, जसमा चाहिँ नि हाम्रो के अरे तृतीयमा चाहिँ हाम्रो करण भन्छौँ, जसमा चाहिँ कुनै बाट द्वारा भनेर हामीले चाहिँ लेबाट प्रथमा लाइकन द्वितीय देखिबाट के अरे लेबाट तृतीय हो। यसरी चाहिँ हामीले विभक्ति नेपालीमा पढेको छौँ नि। हो यस्तै गरेर चाहिँ नि संस्कृतमा पनि विभक्तिहरू हुन्छन्। ती विभक्तिहरू चाहिँ हामीलाई थाहा हुनु पर्यो। जस्तो तृतीयमा चाहिँ करण भयो, चतुर्थीमा चाहिँ सम्प्रदान भयो। सम्प्रदान भनेको चाहिँ टु फर हो, अङ्ग्रेजीमा चाहिँ टु फर हिम हो। म उसको केही चाहिँ उसलाई दिन्छु फर हिम, टु हिम हो। यसरी चाहिँ नि भयो। अर्को चाहिँ पञ्चमीमा चाहिँ हाम्रो के अरे कुनैबाट कहीँबाट अथवा केहीबाट, फ्रम देम उनीहरूबाट हो, फ्रम हिम ऊबाट हो, फ्रम राम फ्रम स्याम भने जस्तो यो चाहिँ पञ्चमी विभक्तिमा गयो। अनि के अरे षष्ठी विभक्तिमा चाहिँ अब कोकाकी रोरारी नोनानी षष्ठी भनेर नेपालीमा हामीले पढेका छौँ होइन। कसको भनेर भन्दा रामको हो। अब यसमा चाहिँ नि अमोङ देम हो, एमोङ देम भनेर चाहिँ हामीले चाहिँ इङ्ग्लिसमा प्रयोग गर्छौँ नि, एमोङ देम हो तिनीहरूको बिचमा। अफ राम द्याट इज अफ राम हो, अङ्ग्रेजीमा हामीले त्यसरी भन्छौँ नि। हो त्यसै गरी चाहिँ त्यो मध्यस्थताको कुरा आउँछ है षष्ठीमा चाहिँ है। अनि सप्तमीमा चाहिँ हामीले मा हो, हे के अरे सरी मा माथि भनेर चाहिँ नेपालीमा पढेको छ हामीले। त्यसै गरी मा भनेको चाहिँ एट, आई लिभ एट काठमाडौँ भन्छौँ नि होइन। मा भन्ने बिच नि हो, इन मा अन यस्तो अङ्ग्रेजीमा प्रयोग गर्छौँ हो, जसमा चाहिँ हामीले मा माथि हो यस्ता कुराहरू चाहिँ हामीले नेपालीमा प्रयोग गरेका छौँ। यसमा पनि त्यो चाहिँ जस्तो राममा भन्नु पर्यो भने रामे भन्नु पर्यो। ए रामे भन्छौँ नि नेपालीमा, त्यो त हामीले बोलीचालीको भाषामा रामे यता आइज त भन्छौँ नि। त्यो रामे भनेको चाहिँ के हुन्छ त भन्दा सप्तमी विभक्ति हुन्छ, जसलाई चाहिँ अधिकरण भनेर हामीले भन्छौँ संस्कृतमा है। र अनि अर्को चाहिँ सम्बोधन भनेको छ। सम्बोधन त हामीलाई थाहा भइहाल्यो, हे रे अरे नेपालीमा पढेको छौँ हामीले हो। हो यसरी चाहिँ यो विभक्ति चाहिँ यो सातवटा जुन विभक्ति छ, कुनै पनि शब्दको चाहिँ रूप यो सातवटा अनुसार चल्छ है। यो कुरा चाहिँ हामीले जान्नु पर्यो।
त्यस पछाडि अब हामीले वाक्य चलाउनलाई चाहिँ त्यसको रूपहरू चलाउनलाई चाहिँ हामीलाई सहज हुन्छ। त्यसैले गर्दा अब अहम गृहम गच्छामि, म घर जान्छु हो। अब त्यसको चाहिँ नि अहमको चाहिँ नि आवाम हुन्छ, हामी दुई हो, राम र श्याम दुईजना छ। आवाम गृहम गच्छाव हो, गच्छावह हुन्छ। आवाम गृहम गच्छाव, हामी दुई घर जान्छौँ। अब हामीहरू घर जान्छौँ, दुईभन्दा बढी भए वयम गृहम गच्छामह भयो हो। यसरी चाहिँ नि गच्छ जुन जानु धातु छ नि त्यसको चाहिँ नि गच्छति गच्छत गच्छन्ति भनेर चाहिँ यसरी रूपहरू चल्छ। यो चाहिँ नि अब यो रूपहरू चाहिँ हामीलाई थाहा हुनु पर्यो है। यसको लागि चाहिँ अब के त भन्दा यहाँहरूले त्यो अध्ययन अलिकति, किनभने सुनेर बोलेर मात्रै पनि भएन। जस्तो कक्षामा हामीलाई गुरुआमाहरूले पढाउनु भएको त्यो चाहिँ हामीले अभ्यास गरेनौँ भने त्यो काम छैन। जस्तो संस्कृतमा भनिन्छ अनभ्यासे विषम विद्या अजीर्णे भोजनम विषम भन्छ है। अनभ्यास गरियो भने विद्या पनि विष हुन्छ होइन। धेरै खाइयो, अजीर्ण खाइयो भने भोजन पनि विष हुन्छ है। त्यसैले गर्दा चाहिँ हो यसरी चाहिँ नि अध्ययन, यसलाई चाहिँ अब अभ्यास चाहिँ यहाँहरूले गर्नुपर्छ। अभ्यास गरिएन भने चाहिँ यसको गाह्रो हुन्छ। र संस्कृत चाहिँ हामीलाई अभ्यास नभएको भएर गाह्रो भएको हो। त्यति गाह्रो विषय पनि होइन फेरि, किनभने अभ्यास नभएको कारणले, हाम्रो बोलीचालीमै नभएको कारणले गर्दा र यसको अलिकति डिपली स्टडी गरियो भने मात्रै सहज हुन्छ। र सरल सामान्य सतही हिसाबले अध्ययन गरियो भने चाहिँ नि थोरै कुरा जानिएला, तर गाम्भीर्यमा गएर चाहिँ नि अध्ययन गर्न चाहिँ अलिक गाह्रो हुन्छ है। त्यसैले चाहिँ हामीले अब यी कुराहरूलाई चाहिँ यहाँहरूले एकचोटि हेर्नुहोस्। अनि अब यसबाट अब केही प्रश्नहरू छन् भने पनि अलिकति समय राखौँ कि भन्ने लाग्यो। के छ यहाँहरूले अब कसैलाई पनि के प्रश्न छ भने? हजुर, कसैलाई के प्रश्न छ भने लेख्न सक्नुहुनेछ। जस्तो हामीले चाहिँ नि बुद्धम शरणम गच्छामि भन्छौँ होइन। अब धम्मम शरणम गच्छामि भन्छौँ नि हो। बुद्धम शरणम भने बुद्धम भनेको बुद्धको शरणमा जान्छौँ। अहम बुद्धम शरणम गच्छामि, अहम शिवस्य, अब बुद्धको चाहिँ बुद्धम शरणम भयो होइन। शिवको शरणमा जान्छु भन्नु अहम शिवस्य शरणै गच्छामि, शरणमा किन है। यसको चाहिँ नि त्यसरी रूप जान्छ फेरि। शिवस्य शरणम गच्छामि, शिवको शरणमा अहम शिवस्य शरणम गच्छामि, म शिवको शरणमा जान्छु हो। यसरी चाहिँ नि अब हाम्रो चाहिँ हामीले बोलिरहेको जानिरहेको कुराहरू चाहिँ हामीले जानिरहेको कुराहरूलाई चाहिँ हामीले मनन गरेका छैनौँ। मनन गर्दै गरियो भने कतिपय कुरा हामीले दैनिक बोलिरहेका कुराहरूमा पनि छ। अब त्यसबाट पनि हामीले धेरै ज्ञानहरू लिन सक्छौँ। चाहिँ नि यहाँ चाहिँ नि एउटा फर्मेट तयार भएको छ। त्यो मैले चाहिँ धेरै अगाडिदेखि चाहिँ यही अभ्यास चाहिँ मैले नेपालका मान्छे र विदेशका मान्छेहरूलाई पनि यही अभ्यास गराएर यसैबाट चाहिँ उनीहरूलाई संस्कृत कमसेकम बोल्न सक्ने चाहिँ बनाएको थिएँ हो। त्यसले गर्दा मैले पहिला चाहिँ शब्द ज्ञान दिने, किन सुन्ने र बोल्ने अभ्यास चाहिँ गर्दै जाने। अनि सुन्ने र बोल्ने अभ्यास गर्दै जाँदाखेरि शब्दहरूकोबाट अलिकति के हुन्छ भने अरू भाषाहरू भन्दा यो चाहिँ के हो भने लवाजले सिकिने भाषा हो। यसलाई चाहिँ नि बोल्ने शैली पनि डेभलप गर्नुपर्ने हुन्छ, विकास गर्नुपर्ने हुन्छ हामीले हो। त्यसले गर्दा चाहिँ यसको शैलीको लागि पनि मैले चाहिँ कसरी
प्रस्तुत गर्ने त? यसको प्रस्तुतिकरणको शैली नै फरक छ। यसलाई कसरी प्रस्तुत गर्ने भनेर चाहिँ नि त्यो देखाउनको लागि चाहिँ मैले चाहिँ अ आ इ क ख ग घ बाटै जान खोजे हो खास भन्दाखेरि। अब यहाँहरूलाई चाहिँ नि त्यसरी गर्दै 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 जाँदाखेरि अब यी सबै सकिसके पछाडि अनि हामीले चाहिँ नि अब क्रमशः यसलाई यसरी भन्छ, यो शब्दलाई यसरी बोल्ने भनेर यी सबै कुराहरू छन्। यो कोर्स तयार यो फर्मेट नै तयार गरेको छ मैले। यसलाई चाहिँ स्लाइडमा पनि देखाउँला मैले, यो किताबमा पनि मैले बनाइसकेको छु र स्लाइडमा पनि छ। र अनि त्यस पछाडि रूपहरू, व्याकरण, किन व्याकरण जानिएन भने भाषा चाहिँ नि मृत हुन्छ। जस्तो व्याकरण भन्नाले गर्दा के हो त भन्दा हामीले चाहिँ नि अहिले के अरे संस्कृतमा चाहिँ नि लघु सिद्धान्त कौमुदी, मध्य सिद्धान्त कौमुदी र बृहत सिद्धान्त कौमुदी गरेर 3वटा कौमुदी छन्, जसमा चाहिँ नि त्यो 3वटा कौमुदीको सिर्जना चाहिँ पाणिनि, कात्यायनी र पतञ्जलि नामका चाहिँ नि विद्वानहरूले चाहिँ सिर्जना गरेका हुन्। हो त्यो कुरा चाहिँ नि किन हामीले अब अहिले सामान्य हिसाबले पढेर ती सबै कुरा ज्ञान लिन चाहिँ सकिँदैन। त्यसको लागि चाहिँ हामीले क्रमशः चाहिँ नि एकदम धेरै लामै समय पढ्नुपर्छ। किन मैले चाहिँ नि स्कुल शिक्षादेखि चाहिँ नि आचार्य पढ्नुन्जेलसम्ममा पनि पढ्दै गर्दाखेरि पनि यो बल्ल बल्ल चाहिँ अझै पनि पूर्ण भएको थिएन। त्यस पछाडि मैले स्वाध्यायन पनि गरेँ है। हो यसरी जानुपर्ने कुरालाई हामीले अहिले चाहिँ नि तुरुन्तै सबै कुरा सिकिहाल्छौँ भनेर जाँदाखेरि चाहिँ भोलि यो कार्यक्रम अझ चाहिँ नि सान्दर्भिक नहुन सक्छ। त्यसले गर्दा यसलाई सान्दर्भिक बनाउनलाई चाहिँ अब मैले शब्दहरूकोबाट बोल्ने लवाजका कुराहरू अ आ इ देखि लिएर क ख ग घका कुराहरू र अनि त्यसपछि चाहिँ हामी क्रमशः व्याकरणका कुराहरूमा पनि छिर्छौँ। पहिला शब्दको अलिकति ज्ञान र भाषाको अलिकति शैली लवाज सिक्ने, त्यस पछाडि चाहिँ नि अनि यसको चाहिँ कसरी रूपावली चल्छ। जस्तो चाहिँ नि अब यसको चाहिँ नि रूपावली चाहिँ हाम्रो 7वटा रूपमा, कुनै पनि शब्दलाई 7वटा रूपमा, त्यसको पनि छुट्टा छुट्टै शब्दको छुट्टा छुट्टै शैलीले चल्छन्। त्यो चाहिँ आफैले अध्ययन गर्नुपर्ने हुन्छ। तर कमसेकम चाहिँ अकारान्त, इकारान्त, उकारान्त, आकारान्त यी शब्दहरू, जस्तो अकारान्त भनेको रामा भयो नि, इकारान्त भनेको हरि भयो नि, आकारान्त भनेको रमा भयो नि। हो यी शब्दहरू चाहिँ कसरी रूप चल्छन् त्यसकै अनुसार अरू पनि जाने हुन् र कुनै कुनै चाहिँ फरक हिसाबले जान्छन्, ती पनि हामी चाहिँ सम्भव भएमा हेरौँला। हो यसरी चाहिँ क्रमशः जाने कि भन्ने जाँदाखेरि चाहिँ सहज हुन्छ कि भनेर त्यसरी जान खोजेको मैले। आज एकैचोटि सबै गर्दाखेरि त हामीलाई अलिक गाह्रो पनि हुन्छ। त्यसले गर्दा अब क्रमशः त्यसरी जाँदा के हुन्छ ऋषि दाइ, के होला? होइन ठिक छ। अब सिक्ने कुरा हो, एउटा यो मेसेज पनि हो होइन। हजुर अब कमी कमजोरी जाने अब एकैचोटि अब हामीले तयारी बिनै गरिरहेछौँ भनेपछि अब हामीले खोजे जस्तो सबैले खोजे जस्तो नहोला पनि होइन। वर्षौँदेखि एउटा चाहिँ स्कुल चाहिँ चलाएर प्लानिङ गरेर गएर यो 81 गरेको कुरामा फरक पनि होला। अब यसलाई सबैले पोजिटिभ रूपले लिएर